नमस्कार रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन रातोपाटीले अबको केही साता बजेट बहस नामक विशेष श्रृङ्खला चलाउनेछ र यो श्रृङ्खला पनि अर्थ विशेष अन्तर्गत नै रहनेछ यो बजेट बहस श्रृङ्खलामा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरू ल्याउनेछौँ र उहाँहरूसँग आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ त मन्दीतर्फ अग्रसर भइरहेको बजेट कस्तो खालको आउनु पर्ला मन्दी हटाउनको निमित्त कस्तो बजेट र कत्रो आकारको बजेट चाहिन्छ यही र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ बजेट बहसको पहिलो श्रृङ्खलामा हामीले नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल निम्ति आएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ दाई नमस्ते स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम पछिल्लो एक वर्षको अन्तरालमा हामीले दोस्रो पटक भेट्नुहुँदैछ हजुर अघिल्लो वर्ष सरकारले भर्खर भर्खर आयात प्रतिबन्ध लगाएको बेला पनि हामीले भेट भनेको अन्तर्वार्ता लिएका थियौँ कुराकानी गरेका थियौँ यो एक वर्षको अन्तरालमा देशको अर्थतन्त्र कतिको भिन्न भयो होला तात्विक भिन्नता के भयो होला अहिले चाहिँ हाम्रो यो चालु आर्थिक वर्ष चाहिँ एकदमै अर्थतन्त्रको सूचक चाहिँ नकारात्मक बनेको अवस्था छ होइन सरकारले पनि अब आफ्नो प्रक्षेपण गरेको भनौँ राजस्व सङ्कलन यो वैशाखको अन्तिम भन्दाखेरि मोटामोटी चैत्र भनौँ न चैत्र वैशाखकै अन्तिममा भइसक्यो 53-54% मात्र सङ्कलन गरेको अवस्था छ होइन राजस्व सङ्कलन एकदमै घटेको अवस्था छ हुन त अब सरकारले पनि 2 खर्ब 50 लाखको बजेटै घटाएको अवस्था छ होइन यो चाहिँ पक्कै पनि हाम्रो यो चाहिँ COVID-19 र चाहिँ यो रसिया युक्रेनको वारले चाहिँ जुन किसिमको एउटा अर्थतन्त्रमा परेको नकारात्मक सूचक चाहिँ त्यो बेलामा विभिन्न किसिमको स्टिमुलस प्याकेज पनि दियो बन्द गरियो जे गरियो होइन त्यसको अब खुला हुना साथै अहिले चाहिँ त्यसको त्यो बेलामा खर्चीको कुरा र चाहिँ जुन बेला सस्तिएको कुरा अहिले महँगी भएर गएको चारैतिर अहिले चाहिँ एकदमै आम उपभोक्ता उद्योगी व्यवसाय सरकारलाई दबाब र प्रभाव परेको छ यो चालु आर्थिक वर्ष हामीले आयात प्रतिबन्ध लगाउँदै गर्दाको जुन स्थिति थियो त्योभन्दा पनि हामी विकराल स्थितिमा पुग्यौँ भन्न मिल्छ यसलाई हजुर हो त्योभन्दा पनि अब निकै राजस्व सङ्कलन घट्यो नि त होइन त्यो भन्दाखेरि अहिले चाहिँ चालु खर्चले जुन राजस्व सङ्कलनले चालु खर्च नै नपुग्ने भएपछि त एउटा होइन अलिक विकरालै भन्नु पऱ्यो त्यसलाई चाहिँ समय सापेक्ष सचाएर लगिनुपर्छ र चाहिँ एउटा अर्थतन्त्र चलायमानको लागि सरकारले एउटा फास्ट ट्र्याकमा गर्नुपर्ने विधिहरू होइन मार्केटलाई चाहिँ स्थायित्व दिने विधिहरू अप्नाउनु पर्दछ भन्ने कुरा पनि राख्न चाहन्छु यसको अर्थ नेपाल चेम्बर अफ कमर्सले सुरुदेखि नै भनिराखेको थियो आयात प्रतिबन्ध लगाउनु हुँदैन यसलाई व्यवस्थित गर्नुपर्छ हजुर आयात प्रतिबन्ध लगाउँदा भोलिको दिनमा गम्भीर स्थिति आउनसक्छ अर्थतन्त्रमा तपाईँहरूले भन्दै आउनुभएको थियो हजुर हो यो त सरकारले त्यति बेला सुनेको भयो यस्तो समस्या नआउन सक्ने रहेछ पक्कै पनि त्यो बेलामा पनि अब हामीले चेम्बर अफ कमर्सकोबाट भनेको थियौँ कि एउटा आयातलाई चाहिँ व्यवस्थित गरौँ निर्यात प्रवर्धन गरौँ होइन जुन एउटा बिओपी छ नि ब्यालेन्स अफ पेमेन्ट त्यो बेलामा विभिन्न तह तब्कामा छलफल भएको थियो 6 महिनाको भए पुग्ने भन्ने कुरा थियो त्यसलाई मेन्टेन गरेर चाहिँ आयात चाहिँ खुला गरौँ भनेर चाहिँ मैले पटक पटक आग्रह गरेको थियो हेर्नुहोस् हुन त अहिले आएर चाहिँ 11 महिनाको चाहिँ होइन तान्ने स्थिति स्थिति छ भए तापनि त्यसको इम्प्याक्ट चाहिँ अहिले आयात धान्ने भए तापनि विदेशी डलर सञ्चित भए तापनि देशभित्रको अर्थतन्त्रको चाहिँ हरेक क्षेत्रमा संकुचित भएर अलिकति कठिनाइ हामी भोगिरहेछौँ हामीले आयात प्रतिबन्धको एउटा पाटो कुरा गर्दै गर्दा राजस्व सङ्कलन घटेको विषय उठान गर्दै गर्दा यदि आयात प्रतिबन्ध गर्दैनथ्यौँ भने हाम्रो जुन डर थियो श्रीलङ्का जस्तै अर्थतन्त्र बन्छ कि हाम्रो यस्तो हो यस्तो यसमा के गर्नु पऱ्यो भने एउटा आयातलाई पनि व्यवस्थित भनेको चाहिँ बिओपी बेस्ट ब्यालेन्स अफ पेमेन्ट मेन्टेन गर्नै पर्छ भोलि आयात भरभर्ती खुल्ला गरेर देशलाई चाहिने औषधि जन्ने कुरा खानेकुरै भएन भने त्यो पनि भएन होइन तर त्यसलाई मेन्टेन गरेर चाहिँ त्यसको साथसाथै एउटा निर्यात प्रवर्धन गर्नुपर्ने कि हामीले हामीसँग भएको प्राकृतिक स्रोत र साधनलाई प्रवर्धन र चाहिँ ब्रान्डिङ गर्ने र चाहिँ निर्यात गर्ने त्यो विधिमा चाहिँ हामी चुकिरहेछौँ र चाहिँ यो गर्न सकिएन आयात पनि घट्यो त्यो बेलामा निर्यात पनि घट्यो हुन त विश्वको अर्थतन्त्र नै अलिकति सङ्कुचन बनेको अवस्था छ COVID-19 कारणले तर यो छोटो अवधिमा हाम्रो चाहिँ एउटा भएको एउटा प्राकृतिक स्रोत साधन जडीबुटी जन्ने कुराहरू छिटोभन्दा छिटो कानुनको कारणले पनि अड्किया छ कानुन निर्माण गर्ने निर्यात गर्ने यस्तो यस्तो
जुन टुल्सहरू अप्नाउनु पर्ने मुलुकको लागि त्यो अप्नाइएन हैन त्यस यो बीचमा आएर ठूलो समस्या विकराल चाहिँ ब्याज दरको वृद्धिले पनि भयो त्यो ब्याज वृद्धिलाई पनि अब विभिन्न टुल्सहरू अप्नाएर के सस्ताउन सकिन्थ्यो त्यो पनि गरेन हिसाबले अस्ति मात्र मौद्रिक नीति आयो बैंक दर 1% घटाउने भन्ने कुरा भयो कतिपय चाहिँ भनौं न अब संकटग्रस्त चाहिँ रेस्टुरेन्ट होटल निर्माण क्षेत्रमा एउटा स्टिमुलस प्याकेज दिएको छ त्यो स्वागत योग्य छ होइन 3 महिना थपेर असार मसान्तसम्म र चाहिँ रिसेडुलिङ गर्ने भन्ने कुरा आएछ तर त्यतिले पुगेन समग्र रूपमै अर्थतन्त्र नकारात्मक बनेको छ ब्याज दर वृद्धिले होइन यसलाई चलायमानको लागि एउटा उद्योग व्यापार प्रवर्धनको लागि केही न केही स्टिमुलस प्याकेज सरकारबाट ल्याइनुपर्ने थियो ल्याइएन र राष्ट्र बैङ्कबाट पनि समुन्दर होला भन्ने आशामा हामी थियौँ भएन समीक्षा सबै पुगेन भन्ने कुरा पनि म ठप राख्न चाहन्छु केन्द्रीय ब्याङ्कले गरेको त्रैमासिक समीक्षाले खास गर्नु चाहिँ के भन्ने थियो हाम्रो अर्थतन्त्रलाई मन्दीबाट उकास्नका निमित्त अहिले जति गर्यो रेस्टुरेन्ट होइन त्यसपछि निर्माण क्षेत्र अनि कृषि पशुपालन यसलाई चाहिँ पुनर्तालिकाको जुन समय दिएको छ त्यो बाहेक अरू के थप तिन क्षेत्रमा उद्योग व्यवसाय नै चलामान गर्नु पऱ्यो नि घर जग्गा कारोबार ठप्पै छ त्यसमा घर जग्गा कारोबार नभएर चाहिँ निर्माण नभएर चाहिँ त्यहाँसँग रिलेटेड डन्डी सिमेन्टी इट्टा रङ रोगन ट्याङ्की पाइप सबै उद्योगहरू धराशयमा छन् होइन त्यसलाई चलाउने विधि पनि यो मौद्रिक नीतिमा आउनु पर्थ्यो कि त्यहाँ चाहिँ जोखिम भार कर्जा प्रभावकारी 100-150% जोखिम भार राख्नुपर्ने भनेको छ 100 रुपियाँ गऱ्यो भने 150 रुपियाँको जोखिम भार लिनुपर्ने बैङ्कलाई त्यो गरिएन सेयर मार्केट खत्तमै भइसकेको छ 3600 सेयर मार्केट 1800 मुनि भइरहेछ भन्दाखेरि त्यसलाई पनि एउटा जोखिम भार 150 भनेर राखेको छ त्यसलाई पनि 100 विगतमा चाहिँ राख्यो भने के बिग्रिन्छ बैङ्कले पनि डुब्ने गरेर लगानी त गर्दैन नि होइन त अर्थतन्त्र चलायमान हुन्थ्यो सेयर पनि तपाईँको खल्टीबाट मेरोबाट अर्को होइन घर जग्गा पनि मेरोबाट तपाईँकोबाट अर्कोबाट गएर चाहिँ चारना छानामा चाहिँ घर निर्माण हुन्थे अब आफ्नो चाहिँ बालबच्चाको बिहा वर्तमान होइन छोरा पढाउनै पर्ला एउटा घरेलु बेच्ने भनेको त्यो पनि किताकाट रोकिदिया छ चारैतिर चाहिँ टाइट भएर चाहिँ यो अर्थतन्त्र चाहिँ सङ्कुचन बनेको अवस्था छ यो गाँठो फुकाउने काम चाहिँ सरकारबाट हुनुपर्ने हो यो अझै पनि हुन सकेन यसले गर्दाखेरि झन् चरम अवस्थामा हामी पुगेला कि भन्ने हामी चिन्तामा छौँ त्रैमासिक समीक्षाले जुन हाम्रो आर्थिक वृद्धि ऋणात्मक हुने 2-3 सूचकहरू छ होइन उत्पादनमूलक निर्माण लगायतका क्षेत्रलाई चाहिँ अलिक विशेष सुविधा पनि दिएछ ऋणमा त्यसले चाहिँ कस्तो प्रभाव पार्ला यस्तो छ उत्पादन भन्नेमा हामीले भएको देशमा भएको प्राकृतिक स्रोत साधनलाई उत्पादनमा बदल्नु पऱ्यो हाम्रा कतिपय उद्योगहरू छ विशाल मुलुक भारत र चिनसँग कम्पिटिसनै गर्न सक्दैन होइन हामीसँग के छ हाम्रो स्रोत त्यसलाई उत्पादन प्रवर्धन गर्ने र त्यसलाई चाहिँ निर्यात प्रवर्धनमा जानु पऱ्यो कि जलविद्युत छ जडीबुटी जन्य कुराहरू छन् होइन हस्तकलाका सामग्रीहरू छन् अनि आइटी सेक्टरमा पनि हामी अहिले धमाधम चाहिँ नि इन्जिनियरहरू चाहिँ सक्षमता बढिरहेछ 8-9 हजार इन्जिनियरहरू चाहिँ ब्याचलर गरेका विद्यार्थीहरू आइरहेछन् उहाँहरूले चाहिँ एउटा स्वदेशमा बस्ने काम गर्ने वातावरण बनाइनु पऱ्यो बिटुबी लेभलमा यो आइटीमा के भइरहेछ त्यसलाई जिटुजिटुबाट लगिनु पऱ्यो यस्तो यस्तो कुराहरूमा अलि हामी ढिला भएको छौँ यसलाई गर्नुपर्छ र आउने बजेटले चाहिँ यतातिर अलिकति फोकस दिएर होइन र चाहिँ कृषिमा पनि जसरी आत्मनिर्भर बनाउन सकिन्छ नि मुलुकलाई होइन र त्यो क्षेत्र पनि जाने बाँझो खेतीलाई चाहिँ एउटा चाहिँ चक्लाबन्दीबाट खेती गर्ने अहिलेको नजिकै सबभन्दा यो देशमा परेको हाम्रो चाहिँ दुःख र चाहिँ सङ्कटलाई मुक्त गर्ने पहिलो नम्बरमा कृषि देखिरहेको छु यसमा फोकस गऱ्यो भने 6-8 महिनामै रिजल्ट आउँछ त्यसपछि अन्य सेक्टरमा ग्रेजुअली हाम्रो भएको सोर्सहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु यहाँले अघि सेयर बजार चाहिँ 3200 अङ्कबाट घटेर 1800 अङ्कमा आइपुगेको छ भन्नुभयो अर्थतन्त्र झनै झनै ऋणात्मक स्थितिमा जाने हो कि भन्ने अवस्था आइपुगेको छ यस्तो अवस्थामा सेयर बजार बढ्ने भने त फेरि त्यो अर्थतन्त्रको लागि बढी त फाइदै हो तर बढ्ने सम्भावना त अलिक कम हुन्छ यस्तो छ हेर्नुहोस् है हुन त अब जिडिपी नै हाम्रो ग्रोथ चाहिँ सरकारले 8% राखेको थियो चालु वर्षको 2.16 झऱ्यो होइन यो भनेको सबभन्दा ठुलो समस्या चाहिँ के भने हाम्रो मुलुकमा ठुलो किसिमको एउटा बजेट निर्माण गर्ने पछि घटाउने यो हुनु भएन होइन सेयर मार्केट भनेको मुलुकको अर्थतन्त्रको ऐना हो जुन मुलुकमा चाहिँ सेयर सूचक चाहिँ राम्रो छ दरिलो छ टिकाउ पनि छ भरपर्दो छ त्यो मुलुकको अर्थतन्त्र ग्रोथ भइरहेको हुन्छ अब हामी कहाँ चाहिँ 1 वर्षमा चाहिँ आधा आधीमा झर्ने गरी यसरी चाहिँ मौद्रिक नीति आउने आर्थिक नीति भयो भनेदेखि कसरी यो मुलुक अगाडि बढ्न सक्छ यो मुलुकभित्र कसरी
वैदेशिक लगानीहरू भित्रिन्छ भन्ने चिन्ताको विषय बनेको छ अहिले. यस्तो चाहिँ गरिनु हुन्न होइन. यो सच्याउने कतिपय कुरा साइन्टिफिक कारणले सच्याउनु पर्ने, सच्य समय सापेक्ष गर्दै लाने. तर एकैचोटि भएको चिजलाई हातखुट्टा बाँड्यो भनेदेखि त्यो चल्नै सक्दैन होइन. ग्रेजुअली चार वर्ष पाँच वर्ष छ नि एउटा फोकस निश्चित अवधि भएर टोकेर छ नि एउटा मुलुकले चाहिँ अर्थ त अहिले कस्तो छ भने कि हाम्रो आर्थिक नीति र चाहिँ मौद्रिक नीतिकै तालमेल मिलिरहेको छैन होइन. आर्थिक नीति ल्याएको कुरा मौद्रिक नीतिले चाहिँ सहयोग गरेर एक आध कुरा साइन्टिफिक छ भने त्यसलाई सच्याएर मात्र भन्नु पर्ने फरकै छ, सर्वङ्गै फरक भइरहेछ. आर्थिक नीतिले यो गरौँ भन्छ, मौद्रिक नीतिले अर्को भइरहेछ, त्यसलाई काटिदिन्छ अर्को गर्छ. त्यस्तो काटिनु भन्दा पनि अर्कै भइरहेछ, समय सापेक्ष भएन कि भएन. यो त हाम्रो मुलुकमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्र ब्याङ्क भनेको मुलुकको मेन मेरुदण्ड हो. यो तिनवटा संस्था, यो संस्थाको एउटै किसिमको चाहिँ खाका भिजन आउनुपर्छ, त मात्र हाम्रो मुलुकको अर्थतन्त्र स्थायित्व लिन्छ, चलायमान बन्छ भन्ने कुरा राख्न चाहन्छु. आर्थिक नीति र मौद्रिक नीतिको विषयमा कुराकानी गर्दा फेरि पछिल्लो समय अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क टकराव हुने हो कि भन्ने डर पैदा भइसक्यो होइन. पछिल्ला केही कार्यक्रमहरूमा हेऱ्यो भने अर्थमन्त्रीले निरन्तर राष्ट्र ब्याङ्कमाथि चाहिँ अर्थतन्त्र सुधार्ने सबै जिम्मेवारी उतै जानुपर्छ भन्ने हिसाबको कुराकानी गर्दै हुनुहुन्छ होइन. यसले चाहिँ हिजोकै स्थितिमा हामीलाई पुर्याउने हो कि अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको सम्बन्ध? यस्तो हो, अर्थ मन्त्रालय, अर्थमन्त्री भनेको देशकै एउटा हाम्रो चाहिँ अर्थतन्त्रको मेन मुहान हो होइन. मुहान चाहिँ त्यो भयो. अब राष्ट्र ब्याङ्क भनेको अलि चाहिँ खोला खाल्चा त्यो मुहानमै गएर मिसिने चिज नै हो होइन. भन्दाखेरि राष्ट्र ब्याङ्कको पनि ठुलो भूमिका छ, देशमा नभएको होइन. तर के छ भने यो आर्थिक नीति जुन राष्ट्रले प्रक्षेपण गर्छ नि त्यो अनुसार मौद्रिक नीति जानै पर्छ भन्ने कुरा राख्न चाहन्छु. केही कुरा होइन समय अनुसार एउटा चाहिँ साइन्टिफिक रिजनले एउटा केही करेक्सन गर्नुपर्छ भनेदेखि त्यसलाई गर्नु पनि पर्छ. तर चाहिँ यो चाहिँ कसिलो एकदम कसिलो चल्नै नसिने गरी एउटा मौद्रिक नीति ल्याएर चाहिँ अहिले अर्थतन्त्र चाहिँ शिक्षित रूपमा परेको छ. यो कुरा स्वयं राष्ट्रले भोगिरहेको कुरा हो. उद्योग व्यवसाय हामीले त भोगि नै रहेछौँ, जनता पनि महँगीको मारमा परिरहेछ. यसमा केही न केही चाहिँ समय सापेक्ष ब्याज दरमा चाहिँ सुधार हुनैपर्छ. र चाहिँ यो तरलताको पनि एउटा सहजीकरण, आज चाहिँ तरलता छ भनेर लगानी गर्ने, भोलि नै कुनै सङ्कुचित चाहिँ नियामकले चाहिँ ल्याइदियो भने हामी फस्छौँ भन्ने ब्याङ्कहरू पनि डराइरहेछ. काम गरेर चाहिँ स्वतः खुल्ला रूपमा गर्न सक्ने वातावरण भन्ने एउटा मौद्रिक नीति पनि आउनुपर्छ. राष्ट्रको ब्याङ्कको नीति पनि त्यो हुनुपर्छ. कुनै कुरा सचिने कुरा छ महिना वर्ष दिनमा टाइट गरेर हुने, दुई चार वर्ष पाँच वर्ष दिएर यसलाई समय टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ मुलुकलाई अगाडि बढाइनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु. यो कसिलो मौद्रिक नीतिको जुन विषय छ नि, जस्तो हामीले अमेरिकालाई उदाहरण बनायौँ भने तिनवटा ब्याङ्क डुबिसके, त्यही पनि चाहिँ ब्याजदर वृद्धिको क्रम अमेरिकाको केन्द्रीय ब्याङ्कले घटाएको छैन, अझै बढाइरहेछ, पछिल्लो समय पनि बढाइसक्यो. यो स्थिति हेर्दा त कसिलो मौद्रिक नीति पनि कता कता ठिक हो कि अर्थतन्त्र बचाउन यसले भूमिका खेलाएको छ कि जस्तो त्यो जिज्ञासा पनि राख्न सकियो नि त. यो अब अमेरिकाले जे गर्यो त्यही हामी कहाँ गर्नुपर्ने भन्ने छैन. त्यहाँको कुरा पाठ चाहिँ पक्कै पनि लिनुपर्छ होइन. उनीहरूको चाहिँ 1.5% साढे 4-5% हुँदाखेरि ब्याङ्क धमाधम खस्किरहेको अवस्था डुबे नै, तिनवटा त होइन, तिनवटा ब्याङ्क त डुबि नै सक्यो. स्टेट ब्याङ्कहरू गयो, त्यहाँ त त्यो भयो भने अर्कोले एक्विजिसन गर्ने, डिपोजिटरको पैसा दिने विधि त्यहाँ छ. तर हामी कहाँ चाहिँ त्यहाँ कसो छ भने स्टार्टअप बिजनेसमा लगानी गर्छ, त्यहाँ कोलाटर भनेको छँदै छैन. हामी कहाँ त प्रशस्त रूपमा कोलाटर छ, कोलाटर बिना ब्याङ्कले फाइनेन्स नै गर्दैन. ब्याङ्क त डुब्नै सक्दैन म भन्छु. ब्याङ्कले परियोजना हेरेर लगानी चाहिँ गर्नुपर्छ पक्कै पनि होइन. जस्तै एउटा अब ठुला घराना भन्नेमा चाहिँ उहाँले गरेको उद्योगमा देशको होइन, उहाँहरूको उत्पादन देशले ढाल्नै नसक्ने उत्पादन क्षेत्रतिरको मा लगानी पनि गर्नु भएन होइन. र चाहिँ अहिले ब्याङ्कले जुन किसिमको लगानी चाहिँ एसएमइजहरूलाई गर्नुपर्ने त्यति प्रचुर रूपमा भइरहेको अवस्था छैन. त्यसकारण पनि हाम्रो अर्थतन्त्र गाह्रो भएको, आफूलाई चाहेको कोलाटर चाहिँ लिने बिना ढिलो भन्ने त मिल्दै मिल्दैन. तर अलिकति सरल ब्याज दर चाहिँ हुनुपर्छ कि. जबसम्म ब्याज दर चाहिँ सरल र चाहिँ सिङ्गल डिजिट हुन सकेन तबसम्म हाम्रो मुलुकको अर्थतन्त्र चाहिँ चलायमान गर्न सकिँदैन, गाह्रो हुन्छ. विगतमा हामीले सिङ्गल डिजिटमा लिएको ऋण ब्याज आज डबल डिजिट 14-15% चल्नै सकेन. यो सबैलाई सोधे हुन्छ र चाहिँ त्यो कारणले अहिले हाम्रो
अर्थतन्त्र चाहिँ पनि संकुचित पनि बन्यो जनताको माग मङ्गिल पनि बढिरहेछ र उद्योग व्यवसाय ससाना खुद्रा पसल पनि धमाधम बन्न हुने अवस्था आइरहेछ र यो अवस्थामा पनि एउटा चाहिँ राष्ट्र बैंक सरकारले एउटा जनताको लागि व्यवसायको लागि अभिभावक त लिनै पर्छ गर्नै पर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु ब्याज दर बढेको विगत त हामीसँग पटक पटक देखिराखेको हो अघिल्लो पटक पनि हामीले 16-18% पनि ब्याज नबोकेका आएनौँ तर यसपटक चाहिँ उद्योगिक व्यवसायी अलि बढी ब्याज बढी भयो भन्नुको कारण बजारमा मन्दी पनि एउटा होला जस्तो अघिल्लो समयमा ब्याज बढ्थ्यो बजारको चलायमान चाहिँ कायम रहन्थ्यो यसपालि ब्याज पनि बढ्यो मन्दी पनि बढ्यो यही कारण होला होइन यसपालि ब्याज महँगो भयो भनेदेखि पहिला 4-5 वर्ष अगाडि होइन यो कोभिडको भन्दा अगाडि त्योभन्दा केही वर्ष अगाडि चाहिँ भूकम्पको पछि त्यो बेलामा झन्डै त्यो बेला 12-13% त्यस्तो थियो 16% त कहिले पनि छैन जस्तो लाग्छ मलाई होइन ठ्याक्कै मैले डेभलपमेन्ट ब्याङ्कको होला कमर्सियल ब्याङ्कको चाहिँ छैन ए क्लासको ब्याङ्कको चाहिँ तर त्यो बेलामा के छ भने अलिकति ब्याज दर बिग्रिने अर्थतन्त्र उद्योग व्यवसाय सबै चलायमान थियो किन्नेले किनिरहेको थियो होइन उत्पादन गर्नेले उत्पादन गरिरहेको थियो उपभोग गर्नेले उपभोग गरिरहेको थियो अनि त्यो भएर चाहिँ केही त्यति त्यसको नेगेटिभ इम्प्याक्ट परेन अहिले चाहिँ के छ भने उद्योग व्यवसाय पनि घटेको अवस्था छ मोटामोटी आधा आधीमा होइन अनि चाहिँ यो खुद्रा पसलहरू पनि धमाधम व्यवसाय चाहिँ उहाँहरूको त आधीभन्दा तल घटिरहेछ हेर्नुहोस् घटिरहेको भने दोकानहरू नै बन्द गरेर गइरहेको अवस्था छ अलिअलि चलेको भनेको अब भोक लाग्छ खानै पऱ्यो औषधी जन्ने कुरा बाहेक अन्य सेक्टरमा चाहिँ व्यवसाय घटिरहेछ यो कारणले पनि चर्को ब्याज दर चाहिँ उद्योगिक व्यवसायले तिर्न सकेको अवस्था छैन त्यही कारण चाहिँ यो मुलुकलाई अलिकति एउटा चलायमानको लागि केही न केही सरकारले एउटा स्टिमुलस प्याकेज उद्योग व्यापार प्रबन्धनको लागि ल्याउनुपर्छ गर्नुपर्छ भन्ने कुरा म पुनः आग्रह गर्न चाहन्छु यति बेला हामी आगामी आर्थिक वर्षको बजेट प्याक गर्ने भनौँ अन्तिम चरणमा निर्माणको प्रक्रिया अन्तिम चरणमा छौँ अब जम्मा 15 दिन बाँकी छ होइन आगामी आर्थिक वर्षको बजेट पेस हुनलाई यस्तो अवस्थामा आगामी आर्थिक वर्षको बजेटले कस्ता व्यवस्था गर्नु पऱ्यो तपाईँले अघि भनेको जस्तो त्यो प्याकेज चाहिँ के हुनु पऱ्यो यो मन्दीतर्फ लम्किरहेको विशेष गरी के छ भने अहिले आउने बजेट चाहिँ एउटा यथार्थपरक चुस्त दुरुस्त आउनु पऱ्यो एउटा चाहिँ बजेट ठुलो निर्माण गर्ने पछि घटाइनु भएन होइन र चाहिँ बजेट पनि यो कनिका खर्च छर्ने जस्तो वितरणमुखी हुनु भएन उत्पादनमुखी हुनु पऱ्यो र चाहिँ हामीले थुप्रै परियोजनाहरू एकैचोटि गर्न सक्दैनौँ राम्रा राम्रा मुलुकको परियोजनाहरू होइन 1, 2, 3, 4 भनेर छ नि मिलाएर कुन कुन ठाउँमा गर्न सकिन्छ त्यसरी जाने यहाँ त बजेट सबै ठाउँमा दिने अलिअलि 5-10% दिने काम नहुने ढिला हुने महँगी पनि बढ्ने अनि त्यो प्रोजेक्ट सफलै नहुने त्यस्तो किसिमको एउटा समस्या छ होइन त्यो नहोस् एउटा चाहिँ एउटा विगतमा 1903 राणाकालमा सिंहदरबार 1700 कोठा 1700 कोठा भएको 1 वर्षमा निर्माण सम्भव छ त्यो इतिहास पनि हामीसँग छ अहिले आएर चाहिँ तपाईँको 5 करोड रुपियाँको पुल छ नि 5 वर्षमै नबन्ने यस्तो अवस्था हुनु भएन कि बजेट त्यस्तो हुनु भएन भन्दाखेरि ठ्याक्कै बजेट विनियोजन गर्ने र त्यो विनियोजित बजेट टाइम बाउन्ड एक्सन प्लान बनाएर खर्चिनुपर्छ भयो भएन किन भएन त्यसको नियमन गर्ने कार्यान्वयन ल्याउने भयो भनेदेखि हामी तरलताको अभाव पनि हुँदैन होइन अर्थतन्त्र पनि चलायमान हुनुपर्छ यस्तो किसिमको फेरि अब हामीले चाहिँ यो भनौँ न विभिन्न खर्चहरू पनि बढाएर होइन उधारोमा ल्याएर घिउ खाने भने उखान्छ नि त्यस्तो काम गरिनु भएन हाम्रो जे आम्दानी छ त्यस त्यो अनुसार चाहिँ सामाजिक सुरक्षा भत्ता तलबमान भत्ता राष्ट्र सेवकहरूलाई त्यस्तो पनि दिनु पऱ्यो त्यो अनुसार गर्ने अब फजुल सरकारी खर्चहरू पनि त्यसलाई नियन्त्रण गर्नु पऱ्यो होइन यति गाडीहरू छ सरकारी संयन्त्रमा अहिले हाम्रो बेलामा चाहिँ सचिवज्यू अथवा चाहिँ डिजी यस्ताको केही गाडी हुन्छ अहिले गाडी नै गाडी कुनै अफिसमा गयो भनेदेखि होइन एउटा चाहिँ एउटा राम्रो सटल बस सिस्टम अफिसको पहिला त्यस्तो थियो कि अहिले सबैले गाडी मोटरसाइकल हुँदाखेरि सबै हाम्रो चाहिँ अटोमोबाइलबाट पनि पैसा बाहिरियो खर्च बढ्यो तेल चाहियो होइन त्यहाँबाट स्पेयर पार्ट्सहरू चाहियो हरेक क्षेत्रमा खर्च बढ्दै बढ्दै गएको अवस्था छ र यसलाई चाहिँ अलिकति खर्चमा पनि हामीले चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ र चाहिँ अहिले हाम्रा चाहिँ यो डिजल पेट्रोलमा जुन चाहिँ खरौँ खर्च छ अब हामीसँग त्यत्रो जलविद्युत भण्डारण भएको मुलुकले अब चाहिँ विद्युतीय उपकरण चलाउने विद्युतीय गाडीहरू चलाउने यो विधिमा पनि जानु पऱ्यो कि अब एकचोटि वाट्टै मर्का परेखेरि भन्छ पछि बिर्सिने यो भएन राष्ट्रिय नीति नै हाम्रो भएको प्राकृतिक स्रोत र साधनलाई प्रबन्धन गर्ने उपभोग गर्ने अनि निर्यातमा पनि जाने विधि हामी अप्नायौँ भनेदेखि त्यति समस्या
मा पर्दैनौ हामी प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश हो हैन हेर्न पनि मनोरञ्जन अब विश्वको दशौं डेस्टिनेसनमा हाम्रो पनि मुलुक पर्छ भने यस्तो रमणीय मुलुकलाई हामीले चाहिँ एउटा कल्चरल एक्सचेन्ज आउने टुरिस्टलाई पनि एउटा होमस्टेको सुविधा दिने हाम्रो स्थानीय कल्चरहरूको चिनारी दिने विभिन्न किसिमको प्याकेज गरेर उहाँलाई पनि एउटा रमणीय बाटो पनि दिएर हामीले टुरिज्मबाट पनि गर्न सक्छौँ जलस्रोतको त्यत्रो छँदैछ 83,000 मेगावाट जलविद्युत भएको ठाउँ त्यसमध्ये होइन 42 कि 43,000 चाहिँ हाम्रो व्यावसायिक रूपमा उत्पादन टोटल्ली गर्न सक्ने 83,000 मेगावाट हामीले उत्पादन र प्रवर्धन गर्न सक्छौँ अब जम्मा 21-22 भइरहेछ यसमा चाहिँ नेपालको पानी जनताको लगानी भनेर चाहिँ यसमा हामी सम्पूर्ण जनताले त्यहाँ लगानीमा चाहिँ एट्र्याक्सन गर्ने कुरा सरकारी नीति पनि आउनु पऱ्यो र हामीसँग अन्य जुन जुन छ र चाहिँ पानी नै निर्यात हुन्छ पिउने पानी अहिले गल्फ कन्ट्रीमा किन डराउनु पर्ने छ तर हाम्रो एनै भनेको छैन 3-4 वर्ष भइसक्यो एन बनाउन खोजेको त्यो पानीको क्याटेगोरी हुन्छ नि जस्तो हिमाली क्षेत्रमा त्योभन्दा अलिक तल त्यसपछि हाम्रो यो मध्य पहाडी क्षेत्रमा उत्पादन हुने पानीको जुन क्वालिटी नियन्त्रण गर्ने सम्बन्धी एन गुणस्तर विभागले बनाइरहेको छैन मैले यहाँ अहिले पनि भने हामीहरू देशमा भएको प्राकृतिक स्रोत र साधनलाई एन नियम बनाई निर्यात प्रवर्धन गर्नु पर्यो हेर्नुहोस् यो मात्र होइन जलबुडी जन्ने कुरामा पनि त्यत्तिकै छ अरबौँ होइन खरबौँको निर्यात गर्न सक्छ यो एनडिएमको कारणले भएको छैन जस्तै वन जङ्गल अब चाहिँ तपाईँको नेपालको भन धन हरियो वन भन्थ्यो 54% त मोटामोटी वन जङ्गलले ढाकेको यो मुलुक होइन मोटामोटी ठ्याक्कै 2-4% तलमाथि होला त्यति चाहिँ आँकडा ऐतिहासिक कुरा मैले चाहिँ अध्ययनको आधारमा भनेको त्यहाँ चाहिँ यस्तो वन पैदाहरू छ बन्ने चाहिँ अब काठ होला कि विभिन्न होला कुहिएको छ सडेको छ कतिपय मान्छे राटाटा चोरी गर्छ हुन त बदमासीहरूले कानुनको दायरामा ल्याउनुपर्छ यसलाई पनि समयअनुसार यसलाई यो रुखको कति आयु छ त्यसलाई कटानी गर्ने अर्को राख्ने रोप्ने होइन अन्य के छ जङ्गलभित्र थुप्रै छ नि कट्ठाहरू छन् विभिन्न छन् त्यो सल्लको चाहिँ कट्ठाहरू यति भ्यालु छ तपाईँको टारपिन आयलहरू छन् यसलाई चाहिँ अलिकति व्यवस्थित नियम बनाएर उपभोग गर्ने कमर्सियल बनाउन पायो भने हजुर कमर्सियल्ली यसलाई चाहिँ लगाउनु पऱ्यो नेपालको वन जङ्गललाई पनि र त्यसको चाहिँ एउटा एन नियम बनाऊ निर्यातमा हामी प्रवर्धन गरौँ हामीलाई कुनै चिन्ताको अवस्था छैन भन्ने कुरा राख्न चाहन्छु तर हामीले जुन विषयमा छलफल गऱ्यौँ यो विषयलाई समेट्दै सरकारले बजेटमा यी विषयहरू व्यवस्थित गर्ने समेट्ने यीबाट लाभ लिने त्यो हामीले कल्पना गर्न सक्छौँ अहिलेको पक्कै पनि यो कल्पना होइन गर्नैपर्ने कुरा हो चेम्बर अफ कमर्सको तर्फबाट हिसाबी अस्ति माननीय अर्थमन्त्रीलाई हामीले यो सुझाव पेस पनि गरिसकेका अघिल्ला आर्थिक वर्षहरूको तुलनामा यसपटकका अर्थमन्त्री होइन हुन त विगतमा पनि हामीले अर्थतन्त्र बुझेका अर्थमन्त्री पाएका थियौँ केही पटक होइन यसपालि पनि अर्थतन्त्र अलिक बढी बुझेका अर्थमन्त्री पाएका छौँ यी अर्थमन्त्रीबाट चाहिँ हामीले कस्तो अपेक्षा गर्न सकिन्छ होइन यसो हो अर्थमन्त्री भनेको चाहिँ अलि अर्थतन्त्र सम्बन्धी विज्ञानी हुनुपर्छ मलाई जहाँसम्म लाग्छ अर्थ मन्त्रालयमा एउटा टास्क फोर्स टिमै छ सचिवजीहरू हुनुहुन्छ विभिन्न विज्ञहरू हुनुहुन्छ केवल मन्त्रीजीको मात्र धारणा होइन विभिन्न सङ्घ संस्था प्रदेश हरेकतिरबाट राय सल्लाह सुझाव लिएर मात्र बजेट निर्माण गर्छ र चाहिँ अहिले हाम्रो यो अन्तर्गत अर्थमन्त्रीज्यूले पनि सचिवजीहरूले पनि विभिन्न किसिमको चाहिँ प्रदेशबाट होइन अब हाम्रो चाहिँ सङ्घीयबाट चाहिँ छात्र सङ्गठन व्यवसायहरूसँग पनि राय सल्लाह सुझाव लिइरहेछ पूर्व अर्थमन्त्रीहरूजीहरूसँग पनि लिइरहेको छ भन्दाखेरि पक्कै पनि यो बजेट चाहिँ राम्रै किसिमको उहाँले प्रक्षेपण गर्नुहुनेछ भन्ने हामी आशामा छौँ र बजेट निर्माण गर्दाखेरि पहिला ठुलो निर्माण गर्ने पछि सानो गर्ने यो विधि चाहिँ हुनु हुँदैन भन्ने कुरा चेम्बरबाट पटक पटक हामीले भनेको पनि छौँ यसमा चाहिँ मन्त्रीज्यू चाहिँ सजग हुनुहुन्छ हामीलाई आशा छ उहाँले एउटा यथार्थपटक बजेट निर्माण गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ चालु आर्थिक वर्षकै बजेटको स्थिति हेर्ने भने हामीले सुरुमा 17,93,00,000,000 बजेट ल्यायौँ पछि अर्धवार्षिक समीक्षा गरेर 16,88,00,000,000 रुपियाँमा हामीले घटायौँ यस्तो दृष्टान्त हामीसँग पटक पटक छौँ प्रत्येक वर्ष बजेट ठुलो आकारको बन्छ तर घट्छ खुम्चिन्छ होइन यसपटक हामीले यो आश गर्न सक्छौँ कि चालु आगामी आर्थिक वर्षको बजेटमा चाहिँ जति बजेट आउँछ त्यो आकारको पछि नघट्ने गरी आउँछ भन्ने आशा गर्न सकिएन अब हेर्नुहोस् न अब यो चालु वर्ष त्योभन्दा अगाडि वर्ष हरेक पटक चाहिँ बजेट निर्माण गरेर घटाइराखेको यसपालि त 20% घटाइयो होइन र चाहिँ अब आउने बजेट चाहिँ एउटा यथार्थपटक हुनुपर्छ बजेट 100 मा 100 ठक्कै नमिल्न सक्छ होइन त्यसमा 2-4-5% तलमाथि हुने गरी बजेट निर्माण गर्नुपर्छ ठुलो बजेट निर्माण गर्न साथै एउटा राजस्व सङ्कलनमा
कर्मचारी ज्यूहरूलाई पनि दबाव र प्रभाव पर्छ हैन कसरी यो राजस्व संकलन गर्ने भन्ने हुन्छ र त्यसको मार चाहिँ उद्योग व्यवसायमा पर्छ अर्थतन्त्र चाहिँ अलिकति छटा छुङ्लो हुने भएर जान्छ कि जुन कुरा आउने डाटा छैन छ हैन यदि यो क्षेत्रमा वृद्धि हुन सक्छ भन्ने आकडा पनि छैन छ त्यो अनुसार बन्नु पर्छ यो यति गरेर गर्ने यति उठाउँछु र भन्सारमा पनि यति उठाऊ भन्ने करलाई पनि यति उठाऊ भन्ने टार्गेट दिने भन्दा पनि हाम्रो जे छ गति अनुसार कति वृद्धि हुन्छ त्यो हुने अलिअलि नयाँ नयाँ ठाउँमा छ नि यो राजस्व पनि चाहर छ नि त्यतातिर चाहिँ हामीले चाहिँ अलिकति नियमन गरेर कर राजस्व दायरामा ल्याउनुपर्छ अहिले हाम्रो नेपालमा झनै झनै भनौँ न भारततिर 1850 किलोमिटर चाहिँ खुला सीमा छ त्यहाँबाट चाहिँ बोर्डरतिर चाहिँ खुला भएको नाताले चाहिँ पक्का पक्कामा सामान ओसार पसार गरेर ल्याउने र चाहिँ राति राति ट्रकमा हालेर गाउँ पुऱ्याउने भएर पन्सारै नआउने होइन भ्याट पनि नआउने त्योबाट कारोबार भएको इन्कम ट्याक्स पनि नआउने त्यो समस्या छ भने त्यसलाई अलिकति स्थानीय तबकासम्म एउटा अनुगमन गर्ने र बिल लिने दिने बानीलाई प्रथा चलाइनुपर्छ होइन र चाहिँ यो बिल लिने दिने भएपछि बिल नहुना साथ कहाँबाट ल्याएको भन्ने कुरा हुन्छ त्यो स्थानीय ससाना व्यवसायीलाई दुःख दिने भन्दा पनि उहाँहरूलाई फकाएर यो सामान बिल नभएको सामान कहाँबाट ल्याएको भन्ने कुरा सरकारले एउटा डाटा राख्ने त्यो ठाउँसम्म पुग्ने र त्यो चाहिँ जुन बोर्डरमा बसेर धमिलोमा माछा मार्ने छन् नि तस्करी गर्नेहरूलाई त्यसलाई चाहिँ कर राजस्वको दायरामा ल्याएर पनि हामीले राजस्व वृद्धि गर्न सकिन्छ भन्ने कुरा ठप राख्न चाहन्छु र अर्को कुरा राजस्व वृद्धि गर्नकै लागि हामीले चाहिँ एउटा चेम्बरको तर्फबाट मैले पटक पटक भनिरहेको छु नागरिकता कार्ड दिँदाखेरि नै सँगसँगै प्यान कार्ड पनि दियो भने यो दायरा बढेर जान्छ यसलाई व्यवस्थित गर्न एउटा मुलुकलाई चाहिँ अर्थतन्त्रलाई एउटा ठुलो टेवा पुग्दछ भन्ने कुरा राख्न चाहन्छु यस्तै अर्को माग पनि चेम्बरले पटक पटक राख्दै आएको घर जग्गा कारोबार एउटा ब्रोकर लाइसेन्स प्राप्त ब्रोकरबाट गर्नु भनेर होइन तर चाहिँ सरकारले त्यो सुनेको छैन तपाईँले गत वर्ष पनि भन्नुभयो यो वर्ष पनि भन्दै हुनुहुन्छ किन होला सरकारले यो सुन्नु यस्तो छ यो हामी कहाँ बजेटमा प्रक्षेपण गरेका छ गएको वर्ष तर नियमावली नै बनाइदिएन कि यो आउने बजेटले चाहिँ राखेर नियमावली नै बनाइदिनु पऱ्यो यो घर जग्गा कारोबारको ब्रोकर लाइसेन्सको सिस्टम किन हुनुपर्छ भन्ने भनेको भने एउटा त कारोबारमा पनि स्पष्टता आउने अर्को चाहिँ यो यो दलाल छ नि घर जग्गा दलाल नागरिकै चाहिँदैन नेपाली नागरिकको ठाउँमा गैर नागरिकले पनि बोलेर दलाली गरेर खान सक्ने ठाउँ कम्पनी सिस्टम गऱ्यो भनेदेखि ब्रोकर लाइसेन्स भयो भने त्यो करको दायरामा पनि आउँछ र कारोबारमा पनि ट्रान्सपेरेन्सी हुन्छ होइन अब यो जसरी यो सेयर कारोबार गर्दाखेरि तपाईँको सेयर मेरोमा आउने मेरो सेयर तपाईँको जाँदाखेरि पनि त ब्रोकर कम्पनी थ्रु जानुपर्छ नि भने यसलाई पनि यसरी गऱ्यो भनेदेखि राजस्वमा पनि वृद्धि हुन्छ एउटा ट्रान्सपेरेन्सी पनि आउँछ यसलाई यो आउने बजेटमा चाहिँ ऐन नियमित ल्याएरै एउटा लागू गरोस् भन्ने कुरा चेम्बरले सुझाएका छौँ आशा छ यो हुन्छ भन्नेमा र यो अहिले गर्नुपर्ने कुरा अर्को चाहिँ के छ भन्दाखेरि मैले घर जग्गाकै आएकोले अहिले चाहिँ घर जग्गाको कारोबार पनि एकदम सुस्ताएको छ होइन जुन यो 40% दिने कर्जालाई 30% झारेको छ होइन त्यसले गर्दाखेरि पनि मान्छेलाई लोन घटाउनु पऱ्यो जुन कर्मचारी वर्गलाई धेरै गाह्रो भइरहेछ ब्याज दर पनि बढेर गएको छ यसलाई पनि यो सरकारले एउटा चाहिँ यो कर्जालाई 40-30 गरेको ठाउँमा 40 पुर्याउने ठाउँमा लग्ने होइन अनि घर जग्गामा कारोबारमा चाहिँ कर्जा प्रवाह गर्दाखेरि ब्याङ्कले चाहिँ 100 रुपियाँ कर्जा प्रवाह भनेदेखि 150 रुपियाँको जोखिम भार राख्नुपर्ने विधि छ 100 लाई 150 त्यसलाई पनि हटाएर विगतमा चाहिँ 100 मै ल्यायो भनेदेखि राजस्वमा पनि वृद्धि हुन्छ घर जग्गा कारोबार पनि चलायमान हुन्छ घर जग्गा कारोबार चलायमान हुन्छ निर्माण सामग्री डन्डी सिमेन्टी इट्टा होइन ट्याङ्की पाइप थुप्रै छन् योसँग रिलेटेड कुराहरू त्यसको पनि उद्योग व्यवसाय चल्छ अहिले सबैतिर सङ्कुचित र चाहिँ अलिक टाइट गरेको अवस्थाले ठप्प भएको अवस्था छ यसलाई फुकाउनुपर्छ यो बजेटले एउटा स्वतस्फूर्तमा जहाँ जहाँ हुने सरकारी संयन्त्र हाम्रो सरकार भनेको मुलुकको गार्जियन राष्ट्र ब्याङ्क हो कि के हो अब कुन हो अर्थ मन्त्रालय हो कि सामान्य प्रधानमन्त्री हो कि हामीलाई त्यो थाहा छैन सरकार भनेको हाम्रो गार्जियन हो एकद्वार सर्भिसबाट मुलुकको अर्थतन्त्र चलायमान गर्नु पऱ्यो जनताको मन जित्ने हुनु पऱ्यो आजकल सबै जनताहरू चाहिँ अलि चाहिँ फ्रस्ट्रेसन छन् दुःखीसम्म छन् होइन के गर होला भन्ने कुरामा बसिरहेछ भने हामी छौँ हामी गर्छौँ चिन्ता नमानौँ भन्ने एकल भोइस सरकारको तर्फबाट आउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु
यो प्रत्येक महिना जसो धेरै मात्रामा वैदेशिक रोजगार र वैदेशिक शिक्षाका निमित्त विदेशी नै जुन जनसङ्ख्या छ हैन अस्ति केन्द्रीय बैंकले पनि के भनेथ्यो नि 15 लाख युवाको जत्था चाहिँ बाहिर छ संख्या समूह हैन त्यो समूह बाहिर हुँदाखेरि नेपालको माग घट्यो जुन युवा समूह थियो उले चाहिँ नेपालमा खर्च बढी गर्थ्यो बाइक चलाउँथ्यो कुदाउँथ्यो तेल खर्च गर्थ्यो हैन शपिंग अलि बढी गर्थ्यो भनौ त्यो बाहिर जाँदा पनि हाम्रो आर्थिक गतिविधि कम भयो भन्ने केन्द्रीय बैंकको निष्कर्ष छ यस्तो यो बाहिर जाने भनेको यो विद्यार्थीको रूपमा भन्नुभएको कि यहाँले कि युवा बाहिर विद्यार्थीका रूपमा युवा पनि हामी त विदेशमा युवा गएर रेमिटान्स नभएर त मुलुकको ढोकै बन्न भइसक्यो नि यसलाई व्यवस्थित गर्ने यसलाई व्यवस्थित गर्न हैन के गर्नु पर्छ मैले स्किल म्यान पावरलाई पठाउनै पर्छ काम छैन त मुलुकमा के गर्ने अनस्किललाई यहीँ ट्रेनिङ गर्ने हाम्रो चाहिँ कुटो कोडालो घरेलु उद्योग जे छ नि काम गर्न साह्रै उसलाई सम्मान हुने किसिमको वातावरण हामीले बनाउनु पर्यो यहाँ त चाहिँ 12 कक्षा पास गरे एसएलसी पास गर्ने कुटोकालो छुनै नहुने त्यो हुनु भएन सहरमुखी हुने नभए विदेशमुखी भइने यसो होइन कृषि हरेक व्यक्तिको एउटा जे काम कर्तव्य भेटा पनि ठुल्ठुला अरू बिजनेस नि कृषि एउटा सेकेन्डरी बिजनेस गरेर गरौँ न होइन त्यो किसिमबाट चाहिँ एउटा राष्ट्रिय योजनामै हामीले लगाउनु पऱ्यो म कृषि क्षेत्रको बढावाको लागि भन्ने छु है अनि त्यही कारण चाहिँ त्यो विद्यार्थीहरूलाई पनि कस्तो छ भने भाइ बहिनीहरूलाई पनि जो विदेशमा जानुहुन्छ उहाँहरू नेपालमा आउँछ नि फर्केर आउने उहाँले चाहिँ के कस्ता कामहरू सिपहरू सिकेका छन् विदेशबाट भन्ने कुरा हाम्रो अध्यागन मार्फत एउटा रेकर्ड हाल्नु पऱ्यो विद्यार्थीहरूले या भाइ बहिनीहरूले सिकेको सिप र ज्ञानलाई त्यो अनि स्वदेशमा बसेर अन्तर्राष्ट्रिय कम्पनीको एउटा ब्याकअपको रूपमा हामीले काम गर्ने वातावरण यहाँ निर्माण पऱ्यो यसको लागि G2G मार्फत सरकारले अन्तर्राष्ट्रिय मार्केटिङ गर्ने हेर्नुहोस् तपाईँको नमुनाको लागि सामसुङ मोबाइल भियतनाममा बन्छ त्यो कोरियन ब्रान्डको हो त्यहाँ बनेर वर्ल्ड वाइड एक्सपोर्ट हुन्छ होइन भन्दाखेरि हामी दायाँ बायाँ चाहिँ भारत र चिन छ यो विशाल दुई जुमा साना साना ठुल्ठुलोमा सक्दैनौँ ह्यान्डी किसिमको उद्योगहरू छ नि चटक्क परेको एउटा चाहिँ आइटी सम्बन्धी रिलेटेड ठुला अन्तर्राष्ट्रिय कम्पनीको ब्याकअपको रूपमा यहाँ निर्माण गर्ने होइन र चाहिँ त्यो चिज चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक्सपोर्ट गर्ने आइटी सेक्टरमा पनि सर्भिस पनि एक्सपोर्ट गर्न सक्छौँ अहिले विभिन्न कुरा छ होइन मैले अघि नै भने नि सानो सानो रूपमा B2B भइरहेछ र G2G सरकार मार्फत यसलाई मार्केटिङ गर्ने र हामी एउटा ल्यान्डलक कन्ट्री होइन हाम्रो एउटा एक्सपोर्ट इम्पोर्ट कमोडिटीमा जाँदाखेरि चाहिँ अलिकति लजिस्टिक कस्ट महँगो पनि हुन्छ जुन जुन नयाँ टेक्नोलोजी छ नि अहिले आइटीले त ग्लोबललाई एउटा कन्ट्री बनाइसकेका छन् यतातिर पनि हामीले फोकस गर्नु पऱ्यो यो भएपछि हामीलाई त्यति साह्रो युवा शक्ति पनि नेपालमै छ त्यति डराउनु पर्ने अवस्था छैन अलिकति नीतिगत एकता आर्थिक स्थिरता र चाहिँ नेतृत्वहरूको पनि आर्थिक प्रतिबद्धता मुलुकको लागि आउनुपर्छ यो भयो भने कि हामीले कुनै किसिमको चिन्ता छैन भन्ने कुरा राख्न चाहन्छु हामीले बजेट कस्तो आउनुपर्छ भनेर अलि लामै कुराकानी गऱ्यौँ यसलाई छोटोमा सर्ट आउट गर्दाखेरि 5 अथवा 6 बुदामा तपाईँले भन्नु पऱ्यो भने कुन बुदाहरू चाहिँ विशेष गरी यो बजेट चाहिँ निर्माण गर्दाखेरि हामीले एउटा वितरणमुखी हुनु भएन उत्पादनमुखी हुनु पऱ्यो र चाहिँ तेस्रोमा चाहिँ हाम्रो प्राकृतिक स्रोत साधने प्रबन्धन र निर्यात कसरी गर्नुमा जानु पऱ्यो र चौथोमा आएर चाहिँ हामी मुलुकमा खानेकुरामा दाल चामल तरकारी आत्मनिर्भर कसरी बन्न सक्ने भन्ने योजना हुनु पऱ्यो पाँचौँमा चाहिँ हाम्रा अहिले चाहिँ वार्षिक 9-10 हजार युवा आइटी इन्जिनियर उत्पादन भएको छ यो इन्जिनियरहरूलाई एउटा विदेशका ठुल्ठुला सफ्टवेयर कम्पनीको ब्याकअपको रूपमा यहाँ काम गर्ने वातावरण निर्माण गर्नु पऱ्यो भन्ने कुरा राख्न चाहन्छु ओके अब करिब अन्त्यतर्फ आइपुगेका छौँ हामी तपाईँहरूले बजेटमा अर्थमन्त्रीलाई भेटेर सुझाव पेस गरिसक्नुभयो यस्तो बजेट चाहिन्छ हामीलाई यो भयो भने आर्थिक मन्दीबाट हामी उक्सिन सक्छौँ भनेर यस्तै सुझाव चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ र उद्योग परिसङ्घले पनि दिइसकेको छ हजुर तपाईँहरू तिनैवटा संस्थाले आपसमा बसेर हामीलाई यस्तो टाइपको बजेट भयो भने चाहिँ अलि विशेष खालको बन्थ्यो भन्ने कुनै त्यो छलफल यस्तो छ गर्नुभयो यस्तो छ कि अब हामी छात्र सङ्गठनहरू भिन्न भिन्न भए पनि नेपाल चेम्बर अफ कमर्स सबभन्दा झेटो 2007 स्थापना भएको छात्र सङ्गठन होइन त्यसपछि उद्योग वाणिज्य महासङ्घ CNI भन्ने आयो तर हाम्रो के छ भने आफ्नो सङ्घको तर्फबाट चाहिँ आर्थिक योजना छुट्टा छुट्टै बजेट र पेस गरे तापनि यो एजेन्डा वाइज मुलुकको प्रबन्धनको लागि कुरा एउटै हो संस्थागत भूमिका मात्र फरक हुन गएको हो हाम्रा सुझावहरू एकै खालका छन् मुलुकलाई कसरी एउटा समृद्ध बनाउने अर्थतन्त्र चाहिँ बलियो बनाउने
भन्ने किसिमको सबैको संस्थाको राय चाहिँ गएको अवस्था छ तर चेम्बरले दिने सुझाव र उद्योग परिसंघले दिने सुझाव एउटै एउटै होला भनेर हामीले कसरी विश्वास गर्न सकियो भन्नुपर्छ मिडियामा आइरहेछ हैन उहाँले यो दियो भन्ने कुरा छ हाम्रो पनि यो दियो भन्ने तपाईहरुकै मिडियामा आइ नै रहेछ नि अब मुलुकको हित हुने गरी दिने हो हैन अहित गरेर गर्ने कुरै आउँदैन हैन यसमा चाहिँ सबै छाटा सम्बन्धहरु चाहिँ एकदम सक्षम छन् र गरिरहेछन् भन्ने कुरा राख्न चाहन्छु ओके यी छाता संगठनहरू बीच त्यस्तो खालको कुनै समन्वय पनि भएको छ जुन समन्वय चाहिँ सरकारले सुन्ने खालको प्रभावकारी हामीले अस्ति एउटा चाहिँ निजी क्षेत्रमाथि अख्तियारले एउटा अनुगमन गर्ने भन्ने कुरा आए थियो त्यो विषयमा हामी तीन चाहिँ छाता संगठनले एउटै भ्वाइसमा यो निजी क्षेत्रलाई अख्तियारले चाहिँ अनुगमन गर्न मिल्दैन यो भयो भनेदेखि उद्योग व्यवसाय वातावरण खल्बलिन्छ एफडिए आउने पनि कुरा पनि यो हराएर जान्छ किनभने निजी क्षेत्रमाथि अनुमोदन गर्ने दर्जनौँ नियामक सरकारी संस्थाहरू छन् हुनाहुँदै यो चाहिँ 2048 सालतिर हो यो अख्तियार दुरुपयोग चाहिँ सरकारले दिएको अख्तियारी होइन सरकारले या सार्वजनिक पदले दुरुपयोग गर्नेलाई मात्र यो आयोगले हेर्ने हो निजी क्षेत्रलाई हेर्न ल्याएको होइन भन्ने कुरा स्पष्ट रूपमा हामी तिनटै संस्था मिलेर दिएका छौँ प्रभावकारी पनि बन्यो भन्यो सरकारले त्यो संशोधन विधेयकै दर्ता गर्यो है सरकारले त्यो संशोधन विधेयक पनि गर्यो सरकारको नहुनेहरूले पनि म सामान्य सभामुखज्यूलाई पनि भेट्न गएँ उहाँले पनि यो तपाईँहरूले गर्ने कुरा होइन म यसमा सकारात्मक छु भन्नुभएको छ यस्तै खालको समन्वय होइन प्रभावकारी समन्वय बजेट निर्माणको प्रक्रियामा हामी कहिलेदेखि देख्न पाउँला त्यो कुनै सम्भावना छ मैले भन्नु खोजेको के छ भने यो पनि पऱ्यो भने हामीले गर्न सक्ने कुरा हो तर गएर पनि ठोकिने एउटै बास्केटमा हो कि निजी क्षेत्रको कुराहरू यो पऱ्यो आउने दिनमा पऱ्यो भने हामी एक भएर बजेट निर्माणमा पनि गर्न सक्छौँ तर के भने यसमा बजेट निर्माणको मसँग भएको व्यवसायहरूको विभिन्न किसिमको आँकडा आइरहेको हुन्छ अनि उहाँहरूसँग भएको उद्योग व्यवसायको आँकडा आइरहेको हुन्छ अब भन्दाखेरि फरक फरक हुन्छ नि अब यहाँ हामीले त सुती कपडा खुद्रा विभिन्नलाई समाउनु पर्छ तल तल चुरोट पसले सिओ धावा पसले सदा चेम्बरले व्यापारिक तह ठुला घरदेखि तल सोसम्मको समेत्र हामी जिन गर्छौँ कि त्यही कारण चाहिँ समग्र रूपमा जाँदाखेरि सबै उद्योग व्यवसायको एउटै भ्वाइस भएर गएको हुन्छ त्यसमा फरक किसिमको कुनै जानेन भन्ने कुरा तपाईँले विश्वस्त गराउन चाहन्छु हुन्छ रातोपाटी मार्फत हामीलाई र हाम्रा दर्शकहरूलाई आगामी आर्थिक वर्षको बजेट कस्तो चाहिन्छ त कस्तो बजेट आयो भने चाहिँ मन्दीतर्फ लम्किरहेको हाम्रो अर्थतन्त्र जोगिन सक्छ होइन ब्याजदरका विषयहरू कृषिका विषयहरू कसरी बजेटले समेट्नुपर्छ पुँजीगत खर्च बढाउन के काम गर्नुपर्छ भन्ने विषयमा हामीलाई र हाम्रा दर्शकलाई यहाँले जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धन्यवाद